आफूलाई चाहिँ त्यो इन्भाइरोमेन्टमा ढाल्नु नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ र त्यही अनुसार बिस्तारै बिस्तारै उपलब्धिहरू लिँदै जाने, जस्तो कि ल्याब इन्भाइरोमेन्टमा एडप्ट हुने, ल्याबको इन्भाइरोमेन्ट बुझ्ने, उनीहरूले के चाहेको छन् त्यही अनुसार उनीहरूलाई आफ्नो पोजिटिभ एक्टिभिटी देखायो भने उनीहरूबाट सिक्ने मौका धेरै पाइन्छ र मेहनत गर्दै जाँदाखेरि अब सक्सेस कुरा त आउँदै गर्छ। मेरो विचारमा चाहिँ सबभन्दा पहिले उनीहरूसँग चाहिँ इन्भाइरोमेन्टलाई एडप्ट गर्नु नै राम्रो हो। तपाईँहरूलाई कस्तो लाग्छ होला?